नमस्कार ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आदरणीय दर्शकहरू ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुराकानी गरिरहेका हुन्छौँ उसो त आज पनि हामी नयाँ विषयवस्तु र ज्ञानसहित यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ यद्यपि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी तपाईँको मनमा कुनै पनि जिज्ञासाहरू खट्किएका छन् भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्न सक्नुहुन्छ हरेक मानिसका आफ्नै गुण र विशेषता रहने गर्छन् ती मानिसहरू विभिन्न अनुसार परिचालित रहेका हुन्छन् ज्योतिष ज्योतिषशास्त्र यस्तो कुराहरू बताउँछ कि अनुसार मानिसहरूका आफ्नै लक्षण र गुणहरू हुने गर्छन् आज हामी कुम्भ राशिका बत्तीस लक्षण यहाँहरूको माझमा राख्ने तयारीका साथ उपस्थित भइसकेका छौँ अन्त्यसम्म नातिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला अब लागौँ कुम्भ राशिका बत्तिस लक्षणतर्फ कुम्भ राशि हुने व्यक्तिहरूको पहिलो लक्षणको रूपमा रहेको छ यस राशिका मानिसहरू गोरो वर्णको हुनुहुन्छ त्यसै गरी कुम्भ राशिको दोस्रो लक्षणको रूपमा हामी राख्दैछौँ यस राशि लामो कद भएको व्यक्तिको रूपमा पढ्नुहुन्छ त्यसै गरी कुम्भ राशिको हामी तेस्रो लक्षणको रूपमा राख्दैछौँ कुसाग र बुद्धि भएको राशिको रूपमा तपाईँलाई लिन सकिन्छ त्यसै गरी कुम्भ राशिको हामी चार लक्षणको रूपमा राख्दैछौँ आकर्षक व्यक्तित्वको रूपमा तपाईँ रहनु भएको हुन्छ त्यसै गरी कुम्भ राशिको पाँचौँ लक्षणको रूपमा हामी राख्दैछौँ मिलानुसार भावना भएको व्यक्तिको रूपमा तपाईँ पढ्नुहुन्छ त्यसै गरी कुम्भ राशिको हामी छैटौँ लक्षणको रूपमा राख्दैछौँ सबैको प्रिय व्यक्तिको रूपमा तपाईँ पढ्नुहुन्छ कुम्भ राशिको हामी सातौँ लक्षण तपाईँको लागि जानकारी दिन्छौँ पूपकारी व्यक्तिको रूपमा तपाईँ पढ्नुहुन्छ कुम्भ राशिको आठौँ लक्षणको रूपमा हामी राख्छौँ मिष्टान्न भोजन गर्न मन पराउने व्यक्ति र राशिको रूपमा तपाईँलाई लिन सकिन्छ त्यसै गरी हामी राख्दैछौँ कुम्भ राशिको नौँ लक्षणको रूपमा प्रिय वक्ताको रूपमा पनि तपाईँ पढ्नुहुन्छ त्यसै गरी कुम्भ राशिको दसौँ लक्षणको रूपमा हामी राख्दैछौँ केही अल्छी स्वभाव भएको राशिको रूपमा तपाईँ पढ्नुहुन्छ त्यसै गरी हामी कुम्भ राशिको बारेमा राखिरहेका छौँ तपाईँको लागि हामी राख्छौँ विशेष गरेर तपाईँको एघारौँ लक्षणको रूपमा हामी राखिरहेका छौँ तपाईँ प्रसन्न चित्त भएको व्यक्तिको रूपमा पढ्नुहुन्छ त्यसै गरी कुम्भ राशिको हामी बाह्रौँ लक्षणको रूपमा हामी राख्दैछौँ तपाईँ विलक्षण बुद्धि भएको व्यक्तिको रूपमा पढ्नुहुन्छ त्यसै गरी कुम्भ राशिको हामी तेह्रौँ लक्षणको रूपमा राख्दैछौँ साथीहरूको प्रिय व्यक्तिको रूपमा पनि चिनिनुहुन्छ कुम्भ राशिको हामी चौधौँ लक्षणको रूपमा राखेका छौँ यात्रा गर्न मनपर्ने राशिको रूपमा तपाईँलाई लिन सकिन्छ त्यसै गरी कुम्भ राशिको हामी पन्ध्रौं लक्षणको रूपमा राख्दैछौँ शत्र विजय गर्न सफल रहने राशिको रूपमा तपाईँ पढ्नुहुन्छ त्यसै गरी कुम्भ राशिको सोह्रौँ लक्षणको रूपमा राख्दैछौँ सुगन्ध प्रिय व्यक्तिको रूपमा तपाईँ पढ्नुहुन्छ कुम्भ राशिको हामी सत्रौँ लक्षणको रूपमा हामी राख्दैछौँ तपाईँ उदार भावना भएको व्यक्तिको रूपमा पढ्नुहुन्छ कुम्भ राशिको अठारौँ लक्षणको रूपमा हामी राख्दैछौँ प्रभावशाली व्यक्तिको रूपमा तपाईँ पढ्नुहुन्छ त्यसै गरी कुम्भ राशिको हामी उन्नाइसौँ लक्षणको रूपमा राख्दैछौँ प्रगतिशील व्यक्तिको रूपमा तपाईँ रहनुहुन्छ त्यसै गरी कुम्भ राशिको बिसौँ लक्षणको रूपमा हामी राख्दैछौँ सर्वप्रिय व्यक्तिको रूपमा तपाईँ पढ्नुहुन्छ त्यसै गरी हामी कुम्भ राशिको एक्काइसौँ लक्षणको रूपमा राख्दैछौँ शरीरमा तिलाखोटी भएको व्यक्तिको रूपमा तपाईँ पढ्नुहुन्छ त्यसै गरी कुम्भ राशिको हामी बाइसौँ लक्षणको रूपमा राख्दैछौँ कालो वस्तु तपाईँलाई बढी मनपर्ने हुन्छ त्यसै गरी हामी कुम्भ राशिको तेइसौँ लक्षणको रूपमा राख्दैछौँ काँचो टर्रो र डरेको स्वाद बढी मनपर्ने राशिको रूपमा लिन सकिन्छ त्यसै गरी कुम्भ राशिको हामी चौबिसौँ लक्षणको रूपमा राखिरहेका छौँ आफू जन्मिएको बार र शनिबार बुधबार शुक्रबार यी बार तपाईँलाई बढी मनपर्ने हुन्छ कुम्भ राशिको हामी पच्चिसौँ लक्षणको रूपमा राख्दैछौँ आफू जन्मिएको ठाउँदेखि पश्चिम दिशा व्यापार नोकरी गर्दा तपाईँलाई फाप्ने हुन्छ त्यसै गरी कुम्भ राशिको हामी छब्बिसौँ लक्षणको रूपमा राखिरहेका छौँ वृष मिथुन तुला मकर राशिसँगको सम्बन्ध तपाईँको राम्रो हुने गर्छ त्यसै गरी कुम्भ राशिको सत्ताइसौँ लक्षणको रूपमा राख्दैछौँ मेष कर्कट सिंह र वृक्षिक राशिसँगको सम्बन्ध तपाईँको राम्रो हुँदैन त्यसै गरी हामी कुम्भ राशि हुने व्यक्तिहरूसँगको सम्बन्धको को को कुरा गरिसकेपछि अठाइसौँ नम्बरको लक्षणको बारेमा हामी कुराकानी गर्छौँ तपाईँलाई प्राविधिक शिक्षा तथा व्यवसायिक क्षेत्र बढी मनपर्ने हुन्छ त्यसै गरी कुम्भ राशिको हामी उन्तिसौँ लक्षणको रूपमा राख्दैछौँ तुरन्त रिसाउने स्वभाव रहेको व्यक्तिको रूपमा तपाईँ पढ्नुहुन्छ त्यसै गरी विशेष गरेर हामी कुम्भ राशिको तिसौँ लक्षणको रूपमा राख्दैछौँ विपरीत लिङ्गीसँग राम्रो सम्बन्ध रहने हुँदैन मध्यम खालको रहने हुन्छ त्यसै गरी कुम्भ राशिको हामी एकतिसौँ लक्षणको रूपमा राख्दैछौँ माइतीको प्यारो व्यक्तिको रूपमा तपाईँ पढ्नुहुन्छ त्यसै गरी हामी कुम्भ राशिको बत्तिसौँ लक्षणको रूपमा राख्दैछौँ दीर्घायु व्यक्तिको रूपमा तपाईँ पढ्नुहुन्छ आदरणीय दर्शकहरू कुम्भ राशिका बत्तीस लक्षण तपाईँहरूको माझमा राख्यौँ तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट पनि गर्न सक्नुहुन्छ र हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्न सक्नुहुन्छ आजलाई पनि ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा महु ज्योतिषी ठाकुर देवकोटा के चाहन्छु यहाँहरूको जीवन सुन्दर बितोस् नमस्ते